नमस्कार। शिक्षक सेवा आयोग तयारी विशेष भिडियो अन्तर्गत आधारभूत तह निम्न माध्यमिक र प्राथमिक तृतीय श्रेणी शिक्षकको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको प्रथम पत्रको विभिन्न नमुना प्रश्न उत्तर सेटहरू ल्याउने क्रममा आजको यस भिडियोमा नमुना प्रश्न पत्र सेट 23 लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई आजको भिडियोमा हार्दिक स्वागत छ। च्यानलमा यदि नयाँ च्यानल सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईले प्राप्त गर्न सक्नुहुनेछ। लागौं आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। खण्ड क सामान्य ज्ञान। प्रश्न नम्बर 1, पृथ्वीको वायुमण्डलमा पाइने ग्यासको धेरैबाट थोरै मात्राका क्रम कुन सही छ? पृथ्वीको वायुमण्डलमा पाइने ग्यासको धेरैबाट थोरै मात्राका क्रम कुन सही छ? ए नाइट्रोजन, अक्सिजन, हाइड्रोजन, हिलियम। बी नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड, हेलियम। सी नाइट्रोजन, अक्सिजन, आर्गन, कार्बन डाइअक्साइड। डी नाइट्रोजन, अक्सिजन, हिलियम, कार्बन डाइअक्साइड। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ। अप्सन नम्बर सी नाइट्रोजन, अक्सिजन, आर्गन, कार्बन डाइअक्साइड। सबैभन्दा धेरै नाइट्रोजन पाइन्छ, त्यसपछि अक्सिजन, आर्गन र कार्बन डाइअक्साइड। यसको मात्रा पनि जान्नुहोला कति प्रतिशत पाइन्छ। अक्सिजन नाइट्रोजन चाहिँ वायुमण्डलमा 78 लगभग 78% पाइन्छ, 78.08%। त्यस्तै गरी अक्सिजन चाहिँ 20.94% पाइन्छ र आर्गन चाहिँ 0.93% अनि कार्बन डाइअक्साइड चाहिँ 0.031% पाइन्छ। प्रश्न नम्बर 2, क्षेत्रफलका आधारमा ठुलोबाट सानो महादेशको क्रम कुन सही छ? ए एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्कटिका, युरोप, अस्ट्रेलिया। बी एसिया, उत्तर अमेरिका, अफ्रिका, दक्षिण अमेरिका, अन्टार्कटिका, युरोप र अस्ट्रेलिया। सी एसिया, अफ्रिका, दक्षिण अमेरिका, उत्तर अमेरिका, अन्टार्कटिका, युरोप, अस्ट्रेलिया। डी एसिया, अफ्रिका, उत्तर अमेरिका, अन्टार्कटिका, युरोप, दक्षिण अमेरिका। क्षेत्रफलका आधारमा ठुलोबाट सानो महादेशको क्रम कुन सही छ? यो चाहिँ अप्सन नम्बर ए को सही रहेको छ। अप्सन नम्बर ए एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्कटिका, युरोप र अस्ट्रेलिया। सबैभन्दा ठुलो एसिया र सबैभन्दा सानो अस्ट्रेलिया। प्रश्न नम्बर 3, एसिया महादेशको पूर्वी सिमानामा के रहेको छ? ए युरोप महादेश, बी प्रशान्त महासागर, सी सुमेरु महासागर, डी हिन्द महासागर। एसिया महादेशको पूर्वी सिमानामा के रहेको छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, प्रशान्त महासागर। एसिया महादेशको पूर्वी सिमानामा प्रशान्त महासागर रहेको छ। त्यस्तै गरी यो युरोप चाहिँ पश्चिममा रहेको छ, युरोप पश्चिममा, प्रशान्त पूर्वमा। त्यस्तै गरी सुमेरु महासागर उत्तरमा र हिन्द महासागर चाहिँ दक्षिणमा रहेको छ। एसिया महादेशको पश्चिममा युरोप, पूर्वमा प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार वार्षिक जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको महानगरपालिका कुन हो? ए काठमाडौँ महानगरपालिका, बी पोखरा महानगरपालिका, सी ललितपुर महानगरपालिका, डी भरतपुर महानगरपालिका। राष्ट्रिय जनगणना 2078 अनुसार वार्षिक जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको महानगरपालिका कुन हो? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिकाको चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको छ। यसको वार्षिक जनसङ्ख्या वृद्धि दर -1.18 रहेको छ। त्यस्तै गरी यो पोखरा महानगरपालिकाको जनसङ्ख्या वृद्धि दर चाहिँ 2.64 रहेको छ। ललितपुरको 0.30 र भक्तपुर महानगरपालिकाको
सरी पोखराको 2.33 हो। पोखराको 2.33 हो, 2.33 र भरतपुरको चाहिँ 2.64 हो, 2.64 रहेको छ। प्रश्न नम्बर 5, सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कुन हो? ए कोशी प्रदेश, बी मध्य प्रदेश, सी बागमती प्रदेश, डी गण्डकी प्रदेश। सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, कोशी प्रदेश। कोशी प्रदेशमा सबैभन्दा धेरै गाउँपालिका रहेको छ। यो यो प्रदेशमा चाहिँ 88 वटा गाउँपालिका रहेका छन्। त्यस्तै गरी अरूको पनि हेरौँ। मध्य प्रदेशको चाहिँ 59 वटा, मध्य प्रदेशमा 59 वटा गाउँपालिका रहेका छन् भने बागमती प्रदेशमा 74 र गण्डकी प्रदेशमा 58 गाउँपालिका रहेका छन्। यसमा सबैभन्दा बढी गाउँपालिका चाहिँ कोशी प्रदेशमा रहेका छन्। प्रश्न नम्बर 6, 2078 सालको जनगणनाले नेपालमा कतिवटा जात जातिको अस्तित्व रहेको देखाएको छ? ए 142 वटा, बी 124 वटा, सी 92 वटा, डी 59 वटा। 2078 सालको जनगणनाले नेपालमा कतिवटा जात जातिको अस्तित्व रहेको देखाएको छ? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, 142 जात जाति। प्रश्न नम्बर 7, नेपाल तिब्बत बीच विक्रम सम्वत 1912 मा थापाथली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए? ए जङ्गबहादुर, बी माधवर सिंह, सी रणदेव सिंह, डी वीर शमशेर। नेपाल तिब्बत बीच विक्रम सम्वत 1912 मा थापाथली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, जङ्गबहादुर। प्रश्न नम्बर 8, कार्यान्वयनमा रहेको 16औं योजना 2081-82 देखि 2085-86 ले योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ? ए 1456, बी 2351, सी 2156, डी 1047। हाल कार्यान्वयनमा रहेको 16औं योजनाले योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ? यसको उत्तर अप्सन नम्बर बी रहेको छ, 2351। प्रति व्यक्ति आय 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य 16औं योजनाले यसको अन्त्यसम्ममा लिएको छ। नेपाल सरकारले घोषणा गरेको रूपान्तरणकारी आयोजना गेम चेन्जर प्रोजेक्ट्समा तलको कुन पर्दैन? ए काठमाडौँ तराई मधेस द्रुत मार्ग, बी समृद्धिको लागि वन कार्यक्रम, सी सार्वजनिक विद्यालय सबलीकरण आयोजना, डी डिजिटल नेपाल। नेपाल सरकारले गरेको रूपान्तरणकारी आयोजनामा तलको कुन पर्दैन? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, काठमाडौँ तराई मधेस द्रुत मार्ग। प्रश्न नम्बर 10, फादर अफ जेनेटिक इन्जिनियरिङ भनेर कसलाई चिनिन्छ? ए ओटो हान, बी पल बक, सी डार्विन, डी मेन्डल। फादर अफ जेनेटिक इन्जिनियरिङ भनेर कसलाई चिनिन्छ? ओटो हान, पल बक, डार्विन, मेन्डल। यसको उत्तर अप्सन नम्बर बी रहेको छ, पल बर्ग। फादर अफ जेनेटिक इन्जिनियरिङ भनेर पल बर्गलाई चिनिन्छ। प्रश्न नम्बर 11, नेपालको हालसम्मको विद्युत उत्पादन क्षमता कति पुगेको छ? ए 2595 मेगावाट, बी 3000 मेगावाट, सी 2962 मेगावाट, डी 2860 मेगावाट। नेपालको हालसम्मको विद्युत उत्पादन क्षमता कति पुगेको छ? यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ, 2962 मेगावाट। प्रश्न नम्बर 12, हाल सार्क राष्ट्रहरूमध्ये टापु राष्ट्र तलका मध्ये कुन हो? ए भारत, बी श्रीलङ्का,
सी बङ्गलादेश, डी पाकिस्तान। सार्क राष्ट्रहरूमध्ये टापु राष्ट्र तलका मध्ये कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, श्रीलङ्का। सार्क राष्ट्रहरूमध्ये टापु राष्ट्र श्रीलङ्का हो। प्रश्न नम्बर 13, 33,333 राशिको दैवज्ञ बाल साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? ए काली प्रसाद रिजाल, बी नारायण वाग्ले, सी प्रभा भट्टराई, सी डी श्रीकृष्ण न्यौपाने। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, प्रभा भट्टराई। प्रश्न नम्बर 14, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो मुलुक तलका मध्ये कुन चाहिँ हो? ए श्रीलङ्का, बी भुटान, सी नेपाल, डी मालदिप्स। प्रश्न एकपटक फेरि, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो मुलुक तलका मध्ये कुन चाहिँ हो? सही उत्तर अप्सन नम्बर डी रहेको छ, मालदिप्स। अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2081 को राष्ट्रिय पुरस्कार खाली ठाउँ भएको छ, छुटेको छ। राष्ट्रिय पुरस्कार 2081 मा प्रदान गरिने अन्तर्गत उत्कृष्ट चलचित्रको पुरस्कार कुन चलचित्रले जितेको थियो? ए बुलाकी, बी प्रसाद, सी दिमाग खराब, डी महाजात्रा। राष्ट्रिय पुरस्कार 2081 मा प्रदान गरिने अन्तर्गत उत्कृष्ट चलचित्रको पुरस्कार कुन चलचित्रले जितेको थियो? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, बुलाकी। खण्ड ख, शिक्षा सम्बन्धी आधारभूत ज्ञान। प्रश्न नम्बर 16, व्यावहारिकता भन्दा बढी औपचारिकतामा जोड दिने शिक्षाको स्वरूप कस्तो हुन्छ? ए औपचारिक, बी अनियमित, सी अनौपचारिक, डी अरीतिक। व्यावहारिकता भन्दा बढी औपचारिकतामा जोड दिने शिक्षाको स्वरूप कस्तो हुन्छ? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, औपचारिक। प्रश्न नम्बर 17, जनताका छोराले पढ्न पाठशाला चाहिन्छ भन्ने व्यक्ति को हुन्? ए रणदीप सिंह, बी पदम शमशेर, सी देव शमशेर, डी जङ्गबहादुर। जनताका छोराले पढ्न पाठशाला चाहिन्छ भन्ने व्यक्ति को हुन्? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, रणदीप सिंह। रणदीप सिंह। प्रश्न नम्बर 18, शिक्षा मनोविज्ञानको क्षेत्र अन्तर्गत तलको कुन पर्दैन? ए मानव वृद्धि र विकास, बी सिकारुको पहिचान, सी सिकाइ प्रक्रियाको पहिचान, डी शिक्षण विधिको पहिचान। शिक्षा मनोविज्ञानको क्षेत्र अन्तर्गत तलको कुन पर्दैन? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, मानव वृद्धि र विकास। प्रश्न नम्बर 19, मानव विकास अध्ययनको लम्बे विधिको फाइदा तलका मध्ये कुन होइन? ए गहन अध्ययन, बी परिवर्तनको वास्तविक अध्ययन, सी सांस्कृतिक र वातावरणीय परिवर्तनहरूको प्रभावको अध्ययन, डी सामान्यीकरण गर्न सकिने। मानव अध्ययनको लम्बी विधिको फाइदा तलका मध्ये कुन होइन? यो प्रश्नको उत्तर अप्सन नम्बर डी रहेको छ, सामान्यीकरण गर्न सकिने। प्रश्न नम्बर 20, पूर्व बाल्यावस्था कस्तो उमेर हो? ए समस्यापूर्ण उमेर, बी सृजनशील उमेर, सी झगडा गर्ने उमेर, डी नाजुक उमेर। पूर्व बाल्यावस्था कस्तो उमेर हो? यसको उत्तर अप्सन नम्बर बी रहेको छ, सृजनशील उमेर। प्रश्न नम्बर 21, मौरीले चाका र मह बनाउनु के अन्तर्गत पर्दछ? ए सिकाइ, बी परिपक्वता, सी जन्मजात प्रवृत्ति, डी सहज क्रिया। मौरीले चाका र मह बनाउनु के अन्तर्गत पर्दछ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, जन्मजात प्रवृत्ति। मौरीले चाका र मह बनाउनु जन्मजात प्रवृत्ति अन्तर्गत पर्दछ।
त्यस्तै गरी 22औं नम्बरको प्रश्न रहेको छ शून्य स्थानान्तरणको सम्भावनालाई स्वीकार नगर्ने सिकाइ स्थानान्तरणको सिद्धान्त कुन हो? ए मानसिक अनुशासनको सिद्धान्त, बी समान तत्त्वको सिद्धान्त, सी सामान्यीकरणको सिद्धान्त, डी साझा र विशिष्ट तत्त्वको सिद्धान्त। शून्य स्थानान्तरणको सम्भावनालाई स्वीकार नगर्ने सिकाइ स्थानान्तरणको सिद्धान्त कुन हो? यो प्रश्नको उत्तर अप्सन नम्बर ए रहेको छ मानसिक अनुशासनको सिद्धान्त। प्रश्न नम्बर 23 अगुल्टोसँग तर्सेको कुकुर बिजुली चम्किँदा पनि तर्सिनु उत्तेजनाको केसँग सम्बन्धित छ? ए विभेदीकरण, बी विच्छेद, सी सामान्यीकरण, डी विलोपन। अगुल्टोसँग तर्सेको कुकुर बिजुली चम्किँदा पनि तर्सिनु उत्तेजनाको केसँग सम्बन्धित छ? यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ सामान्यीकरण। प्रश्न नम्बर 24 कार्यपरक सम्बन्धन सिद्धान्तको आधारभूत अवस्था अन्तर्गत कुन पर्दछ? ए उत्तेजना प्रतिक्रिया पुनर्बल, बी पुनर्बल सामिप्यता अभ्यास, सी पुनर्बल अभ्यास उत्तेजना, डी उत्तेजना अभ्यास प्रतिक्रिया। कार्यपरक सम्बन्धन सिद्धान्तको आधारभूत अवस्था अन्तर्गत कुन पर्दछ? यसको उत्तर अप्सन नम्बर बी रहेको छ पुनर्बल सामिप्यता अभ्यास। प्रश्न नम्बर 25 पाठ्यक्रमलाई विषयवस्तुको सूचीको रूपमा अर्थ्याउने पाठ्यक्रमविद तलका मध्ये को होइन? ए प्लेटो, बी फ्रोबेल, सी फ्र्याङ्कलिन बबिट, डी हिल्दा टाबा। पाठ्यक्रमलाई विषयवस्तुको सूचीको रूपमा अर्थ्याउने पाठ्यक्रमविद तलका मध्ये को होइन? यसको उत्तर अप्सन नम्बर डी रहेको छ हिल्दा टाबा। हिल्दा टाबाले चाहिँ पाठ्यक्रमलाई विषयवस्तुको सूचीको रूपमा अर्थ्याउने पाठ्यक्रमविद होइनन्। यिनले चाहिँ पाठ्यक्रमलाई सिकाइको योजना भनेर भनेका छन्। प्रश्न नम्बर 26 पाठ्यक्रमको कस्तो प्रकारको अवधारणाले विद्यालयलाई समाजको प्रयोगशालाका रूपमा बुझ्दछ? ए विषय केन्द्रित पाठ्यक्रम, बी मुख्य पाठ्यक्रम, सी क्रियाकलाप केन्द्रित पाठ्यक्रम, डी सुषुप्त पाठ्यक्रम। पाठ्यक्रमको कस्तो प्रकारको अवधारणाले विद्यालयलाई समाजको प्रयोगशालाका रूपमा बुझ्दछ? यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ क्रियाकलाप केन्द्रित पाठ्यक्रम। प्रश्न नम्बर 27 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षाको आधारभूत सिप सिकाइको क्षेत्र अन्तर्गत तलको कुन पर्दछ? ए भाषिक सिप, बी शारीरिक सिप, सी वरपरको वातावरण, डी सामाजिक सिप। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षाको आधारभूत सिप सिकाइको क्षेत्र अन्तर्गत तलको कुन पर्दछ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ शारीरिक सिप। प्रश्न नम्बर 28 वार्षिक कार्यपात्रको फाइदा तलको मध्ये कुन हो? ए शिक्षकको शिक्षण कार्यलाई सहज बनाउँछ, बी समयभित्रै निश्चित विषयवस्तु शिक्षण गर्न सहयोग पुग्छ, सी शिक्षण सिकाइलाई सिलसिलेवार प्रस्तुति गर्न सघाउँछ, डी विद्यालयको क्रियाकलापको समीक्षा गर्ने ठोस आधार प्रदान गर्दछ। वार्षिक कार्यपात्रको फाइदा तलको मध्ये कुन हो? यसको उत्तर अप्सन नम्बर डी रहेको छ विद्यालयको क्रियाकलापको समीक्षा गर्ने ठोस आधार प्रदान गर्दछ। प्रश्न नम्बर 29 अन्तर्क्रियात्मक विधि अन्तर्गत तलको कुन पर्दछ? ए खोज विधि, बी आगमन विधि, सी सूक्ष्म शिक्षण विधि, डी प्रदर्शन विधि। अन्तर्क्रियात्मक विधि अन्तर्गत तलको कुन पर्दछ? यो प्रश्नको उत्तर अप्सन नम्बर सी सही रहेको छ सूक्ष्म शिक्षण विधि माइक्रो टिचिङ। प्रश्न नम्बर 30 कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्वनिर्धारित प्रदर्शन विधिमा आधारित मापदण्डहरूसँग तुलना गर्ने प्रक्रिया डट हो। ए मापन, बी परीक्षा, सी आकलन, डी मूल्याङ्कन।
कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्व निर्धारित मापदण्डहरूसँग, यहाँ टाइप मिस्टेक भएको छ, पूर्व निर्धारित मापदण्डहरूसँग तुलना गरिने प्रक्रिया डट हो। यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ, आकलन। कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्व निर्धारित मापदण्डहरूसँग तुलना गर्ने प्रक्रिया आकलन हो। प्रश्न नम्बर 31, परीक्षाको पूर्वाग्रहबाट मुक्त रहने मूल्याङ्कनको साधनको विशेषतालाई के भनिन्छ? ए वैधता, बी विश्वसनीयता, सी वस्तुनिष्ठता, डी उपयोगिता। परीक्षाको पूर्वाग्रहबाट मुक्त रहने मूल्याङ्कनको साधनको विशेषतालाई के भनिन्छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, वस्तुनिष्ठता। प्रश्न नम्बर 32, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार सेतो पाटीको साइज कति हुनुपर्ने अपेक्षा गरिएको छ? ए 2x3 फिट, बी 4x5 फिट, सी 5x8 फिट, डी 5x7 फिट। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, 5x8 फिट। प्रश्न नम्बर 33, द्वन्द्वको आधुनिक धारणा तलको मध्ये कुन हो? ए द्वन्द्वले विनाश निम्त्याउँछ, बी द्वन्द्व खराब हुन्छन्, यसलाई दबाउनुपर्छ, सी द्वन्द्व आवश्यक र स्वाभाविक प्रक्रिया हो, डी द्वन्द्वले सृजनशीलता र साङ्गठनिक गतिशीलता ल्याउँछ। द्वन्द्वको आधुनिक धारणा तलको मध्ये कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, द्वन्द्वले सृजनशीलता र साङ्गठनिक गतिशीलता ल्याउँछ। प्रश्न नम्बर 34, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार मेन्टर भन्नाले नवप्रवेशी पेशागत सहायता प्रदान गर्ने डट शिक्षक सम्झिनुपर्छ। ए तालिम प्राप्त दक्ष तथा अनुभवी, बी अनुभवी दक्ष तथा विज्ञ, सी दक्ष विशिष्ट तथा अनुभवी, डी तालिम प्राप्त दक्ष तथा विज्ञ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, तालिम प्राप्त दक्ष तथा अनुभवी। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार मेन्टर भन्नाले नवप्रवेशी पेशागत सहायता नवप्रवेशीको पेशागत सहायता प्रदान गर्ने तालिम प्राप्त दक्ष तथा अनुभवी शिक्षक सम्झिनुपर्छ। प्रश्न नम्बर 35, ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी गर्नु कस्तो प्रकारको अनुसन्धानको विशेषता हो? ए आधारभूत अनुसन्धान, बी व्यावहारिक अनुसन्धान, सी कार्यमूलक अनुसन्धान, डी घटना अध्ययन। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, आधारभूत अनुसन्धान। खण्ड ग सूचना तथा सञ्चार प्रविधि। प्रश्न नम्बर 36, विद्यालय तहको इमेजको लाइफ साइकलमा अन्तिम चरणमा के पर्दछ? ए पृष्ठपोषण, बी प्रबोधीकरण, सी प्रकाशन, डी विश्लेषण। विद्यालय तहको इमेजको लाइफ साइकलमा अन्तिम चरणमा के पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए पृष्ठपोषण। प्रश्न नम्बर 37, व्हाट इज एआई? व्हाट इज एआई? अप्सन ए अटोमेटेड इंटरैक्शन, बी आर्टिफिशियल इंटेलिजेंस, सी एप्लीकेशन इंटरफेस, डी एल्गोरिदमिक इन्फर्मेसन। व्हाट इज एआई? एआई के हो भनेको छ? यसको उत्तर अप्सन नम्बर बी रहेको छ, आर्टिफिशियल इंटेलिजेंस। प्रश्न नम्बर 38, व्हिच कंपनी डेभलप्ड द वेब ब्राउजर क्रोम? ए माइक्रोसॉफ्ट, बी गूगल, सी एप्पल, डी मोजिल्ला। व्हिच कंपनी डेभलप्ड द वेब ब्राउजर क्रोम? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, गूगल। प्रश्न नम्बर 39, व्हाट इज द करेन्ट मोबाइल इन्टरनेट टेक्नोलोजी वाइडली युज्ड इन नेपाल एज अफ 2024? ए 2G, बी 3G, सी 4G, डी 5G। What is the current mobile internet technology widely used in Nepal as of 2024?
यसको उत्तर अप्सन नम्बर सी रहेको छ 4G। प्रश्न नम्बर 40 व्हाट इज द मिनिङ अफ LMS इन डिजिटल लर्निङ? व्हाट इज द मिनिङ अफ LMS इन डिजिटल लर्निङ? ए लर्निङ मोड्युल सफ्टवेयर, बी लर्निङ म्यानेजमेन्ट सफ्टवेयर, सी लर्निङ मोड्युल सिस्टम, डी लर्निङ म्यानेजमेन्ट सिस्टम। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ। LMS भनेको लर्निङ म्यानेजमेन्ट सिस्टम हो। खण्ड ग भएछ, यहाँ खण्ड घ हुनुपर्ने। खण्ड घ शिक्षा नियमावलीसँग सम्बन्धित प्रश्न रहेको छ यसमा। यो खण्डबाट शिक्षा ऐन तथा नियमावलीसँग सम्बन्धित प्रश्न नम्बर 41 शिक्षा नियमावली 2059 अनुसार तल दिएका मध्ये कुन शिक्षालाई अनौपचारिक शिक्षाको रूपमा मान्यता प्रदान गरिएको छ? ए विषयक शिक्षा, बी साक्षरोत्तर शिक्षा, सी दूर शिक्षा, डी माथिका सबै। शिक्षा नियमावली 2059 अनुसार तल दिएका मध्ये कुन शिक्षालाई अनौपचारिक शिक्षाको रूपमा मान्यता प्रदान गरिएको छ? यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ, साक्षरोत्तर शिक्षा। प्रश्न नम्बर 42 शिक्षक सेवा आयोगबाट लिने परीक्षाको पाठ्यक्रम, परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ? ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बी नेपाल सरकार, सी पाठ्यक्रम विकास केन्द्र, डी शिक्षक सेवा आयोग। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, शिक्षक सेवा आयोग। त्यस्तै गरी 43औं प्रश्न रहेको छ नेपालको संविधानको धारा 48 अनुसार नागरिकका कर्तव्यमा उल्लेख नभएको कर्तव्य तलका मध्ये कुन हो? ए संविधान र कानुनको पालना गर्नु, बी विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्नु, सी सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, डी राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। नेपालको संविधानको धारा 48 मा नागरिकको कर्तव्यहरू उल्लेख गरेको छ। त्यसमध्ये उल्लेख नभएको कर्तव्य कुन हो भनेको छ र यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्नु। यो चाहिँ नागरिकको कर्तव्यमा उल्लेख भएको छैन। त्यस्तै गरी 44औं प्रश्न रहेको छ शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी तलका मध्ये कुन हो? ए त्रिवीको उपकुलपति, बी लोकसेवा आयोगको अध्यक्ष, सी राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य। प्रश्न नम्बर 45 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहका आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी तोकिएका कार्यहरूभित्र नपर्ने कार्य तलका मध्ये कुन हो? ए विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, बी बाल उद्यानको व्यवस्थापन, सी ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन, डी शिक्षक र कर्मचारी तालिम तथा क्षमता विकास। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, बाल उद्यानको व्यवस्थापन। अन्तिम खण्ड रहेको छ खण्ड अङ्ग सामान्य बौद्धिक परीक्षण। यस खण्डबाट 5वटा प्रश्नहरू सोधिन्छन्। व्हाट इज द नेक्स्ट नम्बर इन द सिरिज? दिएको सिरिजमा कुन चाहिँ नम्बर आउँछ भनेको छ। 1, 2, 4, 8 पछि 32 पछि कुन आउँछ? अप्सन रहेको छ 81, 36, 64 र 49। 1, 2, 4, 8, 32 पछि कुन आउँछ भनेको छ 1 दुना 2, 2 दुना 4, 4 दुना 8, 8 दुना त्यसरी छैन। यसलाई कसरी के गरिएको छ हेरौँ। 1 बाट 2, 2 बाट 4, 4 बाट 8, 8 बाट 32 भएको छ। यसलाई एकछिन यहाँहरूले पज गरेर हेर्नुहोला।
1 2 4 8 32 पछि प्रश्नवाचक चिन्ह रहेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ 64। यसमा एउटा अङ्क छुटे जस्तो लाग्यो मलाई, यहाँ 16 हुनुपर्छ जस्तो लाग्यो। त्यो 16 भयो भने 1 2 4 8 16 16 पछि 32 32 पछि 64 हुनुपर्ने हो। 1 दुना 2 2 दुना 4 4 दुना 8 8 दुना 16 16 दुना 32 32 दुना 64। यसलाई एकचोटि यहाँले हेर्नुहोला। प्रश्न नम्बर 47, इफ 50 आउट अफ 250 स्टुडेन्ट्स इन अ क्लास आर अब्सेन्ट, वाट पर्सेन्टेज अफ द स्टुडेन्ट्स आर प्रेजेन्ट? यदि 250 मध्ये 50 जना विद्यार्थीहरू एब्सेन्ट छन् भने कति पर्सेन्टेज विद्यार्थीहरू प्रेजेन्ट छन् भनेको छ। यसमा पहिला प्रेजेन्ट विद्यार्थी निकाल्नु पर्यो। 250 मा 50 जना एब्सेन्ट छन् भने प्रेजेन्ट विद्यार्थी चाहिँ 200 भयो। अब पर्सेन्टेज निकाल्न भनेको छ। 250 मा 200 जना विद्यार्थी उपस्थित भयो भने यसको कति पर्सेन्ट हुन्छ? 200 भागा जम्मा विद्यार्थी इन्टु 100 गरौँ। 100 यो 0 कट्यो, यो 0 कट्यो। 5 दुना 10 5 5 25। 200 लाई 5 ले काटौँ, 5 चौको 20 0। अब 2 इन्टु 40 बच्यो। 2 लाई 40 ले गुणन गर्दा 80 हुन्छ। त्यसैले यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ 80%। 48औं प्रश्न रहेको छ, व्हिच इज द अड वन आउट? व्हिच इज द अड वन आउट? रेक्टेंगल, सर्कल, ट्रिएंगल, एंगल दिएको मध्ये कुन चाहिँ मिल्दैन भनेको छ। यसमा नमिल्ने सर्किल रहेको छ। रेक्टेंगल भनेको यो भइहाल्यो रेक्टेंगल। त्यस्तै गरी ट्रिएंगल भनेको त्रिभुज भइहाल्यो। एंगल यो भइहाल्यो। र सर्किल यो। यसमा नमिल्ने सर्किल भयो किनभने सबैमा चाहिँ सीधा रेखाले बनेको हुन्छ। यो रेक्टेंगल, ट्रायंगल र एंगलमा सबैमा सीधा रेखा रहेका छन् भने यसमा चाहिँ सीधा रेखा छैन, त्यसैले यो चाहिँ मिल्दैन। प्रश्न नम्बर 49, व्हिच इज द सिनोनिम अफ इक्विलिब्रियम? व्हिच इज द सिनोनिम अफ इक्विलिब्रियम? ए बैलेंस, बी वेट, सी फोर्स, डी लेवल। इक्विलिब्रियम को सिनोनिम के हुन्छ भनेको छ। यसको सिनोनिम चाहिँ बैलेंस हो। अप्सन नम्बर ए सही रहेको छ। र आजको अन्तिम प्रश्न छ, द एज अफ 5 स्टुडेन्ट्स आर 12 15 16 18 20, वाट इज द मिडियन एज? ए 15, बी 16, सी 17, डी 18। मिडियन निकाल्न भनेको छ। मिडियन निकाल्ने सूत्र चाहिँ n/2 के अरे मिडियन md। मिडियन निकाल्ने सूत्र चाहिँ n+1/2 औं पद भन्ने हुन्छ। र यसलाई चाहिँ क्रम मिलाएर राख्नुपर्छ, सानोबाट ठुलो क्रम मिलाएर राखेको छ। 12 15 16 18 र 20 छ। अब n भनेको यसमा संख्या पद कतिवटा रहेको छ? 1 2 3 4 5 जनाको एज रहेको छ, त्यही भएर n बराबर 5 भयो। यो सूत्रमा राखौँ। n भनेको 5 भइहाल्यो। 5 + 1/2 भनेको 6 6/2। 3 तीनौं पद भनेको तेस्रो पदमा कुन पर्छ? 1 2 3 तेस्रोमा चाहिँ 16 रहेको छ। त्यसैले यसको मिडियन चाहिँ 16 हुन्छ। अप्सन बी यसको सही उत्तर रहेको छ। साथीहरु, आजको प्रश्न उत्तरहरू यति नै रहेको थियो। यसलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट गरी शेयर गरिदिनुहोला। भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।